प्रश्न छ, आफ्नो लागि समय दिनुपर्छ, आफूलाई पनि महत्त्व दिनुपर्छ भनेर पनि भनिन्छ। फेरि सेवा गर, अरूलाई महत्त्व देऊ, अरूको लागि काम गर्नुपर्छ। सेवा नै धर्म हो, सेवा ही परमो धर्म पनि भनिन्छ। यो दुईवटा भनाइ कसरी तालमेल बनाउने, के हो यो, कसरी बन्छ सन्तुलन? सुन्दर प्रश्न छ। हामीले न सेवा बुझ्यौँ न आफू बुझ्यौँ। हाम्रो बुझाइमा यहाँ थोरै कमी छ, भनाइमा होइन। किन कमजोरी भयो बुझाइमा भने नि, हामीले बुझाइलाई प्राथमिकता दियौँ, व्यवहारलाई दिएनौँ। एउटा बुझाइ हुन्छ, अर्को गराइ हुन्छ। बुझेर मात्रै पुग्दैन, गर्नुपर्छ। बुझेर एक प्रकारको ज्ञान आउँछ, गरिसकेपछि अर्कै प्रकारको ज्ञान आउँछ। खाना मिठो हुन्छ, कसैले भनिदियो यो खानेकुरा असाध्यै मिठो हुन्छ, यही यो मिठो हुन्छ ज्ञान चाहिँ भयो। तर जतिसुकै मिठो हुन्छ भनेर सुने पनि खाएको छैन, स्वाद लिएको छैन भने त्यो मिठो बुझ्न सक्दैन। स्वाद लिनु फरक कुरा हो, स्वादिलो हुन्छ भनेर थाहा पाउनु फरक कुरा हो। स्वाद लिनुपर्छ। आफूलाई समय दिनुको अर्थ आफूभित्र के छ, मसँग कमजोरीहरू के छन्, मसँग सबलताहरू के छन्, त्यता दृष्टि दिनु। आफूसँग जे छ त्यसप्रति दृष्टि दिनु। अब आफूसँग के छ थाहै छैन, आफूसँग भएको कुराहरूलाई ठिक ढङ्गले प्रयोग गरेका छैन, अर्कोलाई प्रयोग गर्न खोजेर के गर्नु, अरूलाई राम्रो बनाउन खोजेर के गर्नु? जुन व्यक्तिले आफूलाई समय दिएको अर्थ, जसले आफ्नो निरीक्षण गर्न थाल्यो, त्यसले मात्रै सेवा गर्न सक्छ, अरूलाई हेर्न सक्छ, अरूको मद्दत गर्न सक्छ। यो एक अर्काका परिपूरक छन्। जुन व्यक्तिले आफूलाई हेरेन, आफ्ना कमजोरीहरूलाई हेरेन, आफ्नो बलियो पक्षलाई पनि हेरेन, उसले कसैलाई मद्दत गर्न सक्दैन। किन सक्दैन भने उसँग के सबलता छ भन्ने नै उसलाई थाहा छैन, अनि के प्रयोग गरोस् नि। मसँग यो छ भन्ने थाहा पाएन, प्रयोग गर्न सजिलो हुन्छ। मसँग धन छ भन्ने थाहा पायो भनेदेखि म अरूलाई धन दिएर सेवा गर्छु भन्ने हुन्छ। अब आफूसँग पैसा छ कि छैन थाहा छैन, अनि अर्कोलाई कसरी दिएर सेवा हुन्छ र? उसले दिन सक्दैन। मूल कुरा आफ्नो विषयमा जान्नु छ, आफ्नो विषय आफूलाई जान्नको लागि समय छुट्याउनुपर्छ। अब यो समय कसरी छुट्याउने? आफूलाई हेर्ने भनेको चाहिँ के हो? दिनभरि हामी जे गर्छौँ, जे काम गर्छौँ दिनभरि, बेलुका समीक्षा गर्नुपर्छ। मैले आज के गरेँ र कसरी गरेँ, कहाँनिर गल्ती भयो, कहाँ मैले राम्रो गरेँ, यसरी गरे भए अझ राम्रो हुन्थ्यो कि। आफ्नो कामको समीक्षा हरेक दिन गर्ने बानी बसाउनुपर्छ। यहाँबाट आफ्ना कमजोरी पनि थाहा हुन्छ, आफ्ना सबल पक्षहरू पनि थाहा हुन्छ। यो कुरा मैले राम्रो गरेँ, मसँग राम्रो गर्ने क्षमता रहेछ। यो कुरामा कमजोरी भयो, मसँग यो दुर्बलता रहेछ, थाहा हुन्छ। अब भोलि काम गर्दा म सच्याउँछु। भोलि सच्याएँ भने, सच्याएर काम गरेँ भने अब अर्कोले सेवा पाए कि पाएन, राम्रो सेवा पाएन? होइन, नसच्याएको भए भोलि पाउने सेवा पनि गलतै हुन्थ्यो। अरूलाई ध्यान दिनु, अरूको सेवा गर्नु राम्रो हो, तर आफूलाई नबुझिकन सेवा गर्नु राम्रो होइन। आफूलाई बुझ्नुपर्छ। आफूलाई बुझ्नको लागि आफ्नो व्यवहार बुझ्नुपर्छ। आफ्नो ज्ञान बुझेर मतलब हुँदैन। म कति ज्ञानी छु, कति विषयको ज्ञाता छु, कति पढे लेखेको छु, मसँग कस्ता कस्ता प्रमाणपत्रहरू छन्, यो महत्त्वपूर्ण कुरा होइन। थोरै बुझे पनि पुग्छ, थोरै पढे लेखे पनि पुग्छ।
कति मानिसहरू देखेका छन् नि कम पढे लेखेका छन् तर उनीहरूको कामलाई हेऱ्यो भने आश्चर्य लाग्छ। उदाहरण छन् समाजमा कति व्यक्तिहरू पढे लेखेका छन् धेरै जान्ने विद्वानहरू उनीहरूको काम पनि उदाहरण छ तर उल्टोबाट नराम्रोपट्टिबाट उदाहरण छ। पढ्यो लेख्यो भन्दैमा विद्वान भयो भन्दैमा राम्रो गर्छ जरुरी छैन किनभने नि त्यो ज्ञानलाई व्यवहारमा ल्याउनु पर्थ्यो व्यवहारमा लिएर आएर के काम राम्रो कुरा मैले सिकेर मात्रै पुग्दैन व्यवहारमा आउनुपर्छ। व्यवहारमा आयो कि व्यक्तिले आफूलाई ध्यान दिन सुरु गरिहाल्यो। व्यवहार मैले गर्ने हो नि अनुभूति मलाई हुन्छ अनुभव मलाई हुन्छ र गरेपछि अनुभव हुन्छ ज्ञानले अनुभव हुँदैन। राम्रो गर्नुपर्छ भनेर मैले बुद्धि बढाएँ सिकेँ किताब पढेँ प्रवचन सुने स्कुल कलेज गएँ धेरै जान्ने भएँ तर त्यो जानेको कुरालाई व्यवहारमा मैले लिएर आइनँ भने त्यो व्यवहारको स्वाद आउँदैन स्वाद आएन भने म आफूतिर फर्किनँ मेरो विषयमा मलाई थाहै हुँदैन के गर्दा मैले राम्रो अनुभव गर्छु के गर्दा नराम्रो अनुभव गर्छु मलाई ज्ञान नै हुँदैन। जब व्यक्तिले आफूले जानेको कुरालाई व्यवहारमा लिएर आउँछ स्वाद पाउँछ ओहो यसो गर्दाखेरि त मलाई आनन्द आउँदो रहेछ नि यो यो कुरा गर्दाखेरि चाहिँ म दुःखी हुँदो रहेछु अब नयाँ ज्ञानको जन्म हुन्छ अब उसले गलत कुरा गर्दैन नराम्रो काम गर्दैन किन गर्दैन भने नराम्रो काम गर्दा मलाई नराम्रो अनुभव भयो जे जे काम गर्दा आफूलाई नरमाइलो अनुभव भयो त्यो काम अब दोहोऱ्याउँदैन यदि व्यवहारमा आयो भने चाहिँ आएन भने भन्न सकिन्न र व्यवहारमा आएर मात्रै पनि पुगेन जे मैले गरेँ जे अनुभव भयो हाम्रो अनुभव पनि सतही हुन्छ हामी जे गर्छौँ बिर्सिहाल्छौँ त्यतातिर हाम्रो दृष्टि नै हुँदैन काम गर्यो आनन्द आयो या दुःख आयो दुःख आयो पनि थाहा छ सुख आयो पनि थाहा छ थाहा चाहिँ छ तर किन आयो भन्नेतिर हाम्रो दृष्टि नै हुँदैन मैले कस्तो काम गरेँ र दुःख आयो कस्तो काम गरेँ सुख आयो आज मैले दिनभरि मान्छे भेटेँ मान्नुहोस् अरू काम गरिनँ ल मानिसहरू नै भेटेँ कुन मानिस भेट्दाखेरि मलाई कस्तो अनुभव भयो कुन मान्छे भेट्दाखेरि कस्तो अनुभव भयो अलिकति सजगता छ कि छैन छ भने नयाँ रहस्य उद्घाटित हुन्छ सबै मान्छे भेट्दाखेरि मन उस्तै हुँदैन एउटा मान्छेसँग हात मिलाउनुहोस् भेट्नुहोस् मन प्रफुल्ल हुन्छ एकैपटक उमङ्ग आएको जस्तो आनन्द आएको अनुभव हुन्छ त्यस्तै कसैसँग हात मिलाउनु भएको ऊर्जा पनि डाउन हुन्छ पुरा ऊर्जा कम भएको जस्तो लाग्छ अनि त्यत्तिकै शिथिलता आएको जस्तो मन भारी भएको जस्तो शरीर भारी भएको जस्तो हुन्छ सबै मान्छे कहाँ एउटै हुन्छन् र कतिसँग हाम्रो ऊर्जा मिल्छ कतिसँग मिल्दैन जोसँग ऊर्जा मेल खायो त्योसँग भेट्दा मजा आउँछ जोसँग मेल खाएन मजा आउँदैन आफूप्रति सजग हुनुपर्छ कति मान्छे भेट्यौँ अब ती मान्छे भेटेर कस्तो प्रकृतिको कुरा भयो मैले कस्तो कुरा गर्छु भन्ने हुँदो रहेछ मान्छे अनुसार कुरा अनायास आउँदो रहेछ कि मैले राम्रो व्यवहार गरौँ भनेर मात्रै हुँदो रहेछ मान्छे अगाडि आयो जस्तो मान्छे छ त्यस्तै व्यवहार अनायासै निस्किँदो रहेछ अब यो रहस्य पनि हामीलाई थाहा छैन कसैलाई तैँले किन व्यवहार राम्रो गरिनस् भनेर गाली गर्छौ परिस्थिति बाहिर बन्यो परिस्थितिले मेरो मनस्थिति परिवर्तन गरिदिइहाल्छ अनि म त्यस्तै व्यवहार गर्न थाल्छु तर व्यक्ति सजग भयो हरेक परिस्थितिले मेरो मनस्थिति बिगार्छ है फेरि उही अनुकूल बनाउँछ भन्ने कुरामा सजग भयो सजग कतिखेर हुन्छ जब व्यक्ति आफ्नो कामलाई समीक्षा गर्न थाल्छ सजग हुने बित्तिकै ऊ परिस्थितिबाट विचलित हुँदैन अब आफ्नो मनस्थितिलाई दह्रो बनाएर बस्छ बलियो बनाएर बस्छ यसलाई आफूलाई हेर्नु भने यही हो आफूलाई समय दिनु भने यही हो आफूलाई समय दिनुको अर्थ आफूलाई भएका अनुभूति अनुभवहरूलाई याद गर्ने समय दिनु समीक्षा गर्नु कस्ता घटना घट्दाखेरि मेरो मन कस्तो भयो कस्ता घटना घट्दा कस्तो भयो के काम गर्दा मेरो मन कस्तो भयो कस्तो काम गर्दा कस्तो भयो हामी खानेकुरा त जथाभावी खान्छौँ हामी खाना खान्छौँ हामी सबैलाई थाहा छ
कुन खानेकुरा खाँदाखेरि मेरो मन कस्तो हुन्छ, शरीर कस्तो हुन्छ थाहा छ? कहिले याद गरेका छ? कुनै दिन पेट दुख्यो भने पनि किन दुख्यो, आज मलाई पेट दुख्यो, किन दुख्यो हामी कसैलाई पनि थाहा हुँदैन। दुख्यो त्यो थाहा छ, कस्तो खानेकुरा खाँदाखेरि पेट दुख्छ हामीलाई कुनै जानकारी छैन, किनभने खानाप्रति हामी कहिल्यै सजग भएनौँ। खाना खाएँ मात्रै भनेर हुन्छ? एक दिन एउटा खाना खानुहोस्, कस्तो भारी हुन्छ जिउ, एकदमै तमसमा लिएर जान्छ मनलाई, त्यत्तिकै अल्छी लागेर आउँछ, काम गर्न मन लाग्दैन। कुनै बेलामा असाध्यै फुर्ती आउँछ, आहा केही गरौँ जस्तो हलुका भएको अनुभव। किन त्यो हलुका भयो बुझ्नु पऱ्यो कि परेन, समीक्षा गर्नु परेन। यो खानेकुरा खाँदाखेरि मेरो शरीर हल्का हुँदो रहेछ, यो खानेकुरा खाँदाखेरि शरीर भारी हुँदो रहेछ, आफै पत्ता लगाइहाल्यो नि। अब कसैले यो कुरा खा यो नखा भन्नुपर्छ? के खानुहुन्छ के खानु हुँदैनको लागि कुनै धर्मशास्त्र हेर्नुपर्ने जरुरी छैन, आफ्नो शास्त्र हुन्छ। धर्मशास्त्र भनेको नि के हो? जति शास्त्र बने, शास्त्र भने के हो? ती व्यक्तिहरूको अनुभव हो, उनीहरूले अनुभव गरे त्यही कुरा शास्त्र बन्यो। आफ्नो अनुभव लेखेका हुन् नि, उनीहरूको भोगाइ लेखेका हो। हाम्रो आफ्नो शास्त्र बन्नु परेन, किनभने कसैको पनि शास्त्र कसैलाई काम लाग्छ जरुरी छैन। लाग्ला, अधिकांशमा लाग्न सक्ला, तर सबैलाई लाग्छ भन्ने छैन। किन छैन भने मलाई जुन कुरा मिठो लाग्छ तपाईँलाई त्यही कुरा मिठो लाग्छ जरुरी छैन। हुन सक्ला मिठै लाग्ला, लाग्दैन भन्न पनि सकिन्न, तर लाग्छ भन्न पनि सकिन्न। मलाई भिन्डीको तरकारी एकदम मनपर्छ, अब तपाईँलाई मनपर्छ भन्ने ग्यारेन्टी छ, तपाईँलाई पटक्कै मन नपर्न पनि सक्छ। हरेक व्यक्तिको स्वभाव फरक छ, हरेक व्यक्तिको स्वाद फरक छ, त्यसकारण हरेक व्यक्तिको कर्म फरक छ, हरेक व्यक्तिको शास्त्र फरक छ, ज्ञान फरक छ। बुझौँ, अरूको ज्ञान हामीलाई धेरै काम लाग्दैन, आफ्नो ज्ञान प्रमाणिक हुन्छ, आफ्नो ज्ञान खोजी गरौँ। म बार बार भन्छु, प्रत्येक व्यक्ति एउटा शास्त्र हो। तपाईँले जीवनमा आजसम्म जे जति कुरा भोग्नुभयो, बच्चादेखि अहिलेसम्म यो उमेरमा आउँदा जति कुरा भोग्नुभयो, जति तपाईँले अनुभव गर्नुभयो, तपाईँका भोगाइहरू, तपाईँका अनुभवहरू, तपाईँका जीवनमा घटेका घटनाहरूलाई लिपिबद्ध गर्ने, लेख्ने हो भने संसारको अद्वितीय किताब बन्छ। त्यस्तो किताब अहिलेसम्म बनेकै छैन, किनभने तपाईँले जे भोग्नुभयो, जस्तो घटना तपाईँलाई पर्यो त्यस्तो कसैलाई पर्दै पर्दैन। तपाईँ जस्तो मनस्थितिबाट अगाडि बढ्नुभयो त्यो मनस्थिति सबैलाई पर्छ जरुरी छैन। तपाईँका जीवनमा आउने घटना फरक छन्, अर्काको जीवनमा आउने घटना फरक छन्, अनि के किताब पढेर ज्ञान लिनुहुन्छ? तपाईँको जीवनमा जे घटना घट्यो त्यो किताबमा छ र? किताबमा अर्कै घटनाहरू हुन्छन्, तपाईँको जीवनका घटना हुँदैनन्। त्यसकारण म बार बार भन्छु, दुनियाँलाई पढ्ने होइन है, आफूलाई पढ्नुहोस्, आफूलाई पढ्नुपर्छ। विद्वान व्यक्ति त्यही हो जसले आफूलाई पढ्यो, अरूलाई पढेर कोही व्यक्ति विद्वान बन्न सक्दैन। गीता पढ्यो भगवान् कृष्णको अनुभव हो, भगवान् कृष्णको अनुभूति हो, सत्य हो तर उहाँको हो, मेरो होइन। गीता पढ्यो भगवान् कृष्णलाई पढ्यो, धम्मपद पढ्यो भगवान् बुद्धलाई पढ्यो, बाइबल पढ्यो जिससलाई पढ्यो, कुरान पढ्यो मोहम्मदलाई पढ्यो, आफूलाई पढायो खै आफू छुट्यो। आफूलाई पढ्नु, आफूलाई समय दिनु, आफ्नो लागि समय दिनु भनेको आफूलाई पढ्नु, आफूलाई पढ्नु भनेको प्रत्येक घटनाले मेरो मनमा कस्तो असर गर्छ, कहाँबाट आनन्द आउँदो रहेछ, कहाँबाट दुःख आउँदो रहेछ, आफ्नो कुरा आफू पत्ता लगाउन, अर्काले भनेर हुन्छ र? सबै घटनामा सबै दुखी हुँदैनन्, एउटै घटनामा एउटा व्यक्ति त्यही घटनामा दुःख भएर दुखी भएर रोइराखेको हुन्छ, अर्को व्यक्तिलाई त्यही घटना परेको छ, जैसे मतलबै छैन, मस्त हिँडिराखेको छ। एउटै घटनाले सबैलाई एउटै असर गर्छ जरुरी छैन, त्यसकारण मलाई चाहिँ केले असर गर्छ खोज्नुपर्छ, के गर्दा म आनन्दित हुन्छु, के गर्दा सुखी हुन्छु, के गर्दा खुसीको अनुभव गर्छु, के गर्दाखेरि मेरो हृदयमा प्रेम उत्पन्न हुन्छ, के गर्दाखेरि घृणा उत्पन्न हुन्छ, खोजी गर्नुपर्छ। सिकाएर हुँदैन,
यो कसैले सिकाएर ज्ञान पाइने होइन रहेछ। बाहिरबाट सिकेको ज्ञान त म भन्छु दुई कौडीको, भित्रबाट ज्ञान उत्पन्न हुनुपर्छ। आफ्नो अनुभवको ज्ञानभन्दा ठुलो अरू के पनि होइन, अनुभवबाट ज्ञान बटुल्नुपर्छ। बाहिरबाट पढेर होइन, अर्काको कुरा होइन। जुन व्यक्ति आफ्नो अनुभवमा खारियो, भित्रबाट उसलाई ज्ञान भयो, त्यो व्यक्ति दुःखी हुँदैन। उसले कुरा बुझिसक्यो, यस्तो यस्तो स्थिति हुँदाखेरि म दुःख पाउँदो रहेछु, किनभने अहिले मात्रै पढे आएर जीवनलाई, बच्चादेखि अहिलेसम्म पढेर आयो उसले भने एक एक घटनाको विश्लेषण गर्यो भने तिनै घटना दोहोरिनु त हुन्ने, नयाँ घटना आउँदैन। हाम्रो जीवनमा आउने अधिकांश घटनाहरू दोहोरिने हुन्, तर हामी एउटै घटनामा बार बार गल्ती गरिरहन्छौँ। हिजो पनि त्यही गल्ती गरेर दुःख पाएँ, आज पनि त्यही गल्ती गरेर दुःख पाउँछु। बोल्दै गयो, कुनै बेलामा अपशब्द बोलिहाल्यो, अनि बोलिसकेपछि अथवा कसैलाई चित्त दुखाउने कुरा गरिहाल्यो, गरिसकेपछि चाहिँ जा मैले नभने भए पनि हुन्थ्यो, बेकार आज भने है त्यसलाई, नभन्नु पर्ने रहेछ, अबदेखि त त्यस्तो भन्दिनँ, गल्ती गरेँ, आज गल्ती गरेँ भन्यो, फेरि भोलि पर्सि अर्को दिन फेरि त्यही गल्ती गराउँछ, फेरि त्यसै गरी चित्त दुखाइहाल्छ, फेरि गुनासो गर्न थाल्यो, तरिका आज पनि त्यस्तै भयो मेरो त। एउटै गल्ती हामी बार बार दोहोऱ्याउँछौँ। यदि हामी सजग भयौँ आफ्ना क्रियाकलापप्रति भने गल्ती रोकिन्छ, सच्चिन्छ व्यवहार। अहिलेसम्म आउँदा सच्चिनु पर्दैन, जीवनभरि यत्रो सिकियो, सिकिएपछि सच्चिनु पर्छ कि पर्दैन? तर हाम्रो त जीवन जति बढ्दै गयो, जति बुढो हुँदै गयो, त्यति व्यवहार बिगार्दै गयो, झन् दुःखी चाहिँ हुँदै गएको छ। आज साँचो अर्थमा भन्नुहुन्छ भने मान्छेलाई हेर्यो, कुनै पनि मानिसलाई हेर्नुहोस्, बचपनको कुरा गऱ्यो भने यस्तो खुसी हुन्छ, बाह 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 मेरो कस्तो रमाइला थिए है ती दिनहरू, अहिले त कस्तो हो, ती दिन साह्रै रमाइला थिए, सबैले त्यही भन्छन्। त्यो बेलामा केही जानेको थिएन, सिकेको थिएन, ज्ञान थिएन, विद्वता थिएन, रमाइलो थियो अरे। अहिले चाहिँ ज्ञान आर्जन गर्यो, सम्पत्ति आर्जन गर्यो, अहिले रमाइलो छैन रे। त्यसो भए के कमायो त, किन कमाएको त, आफ्नो रमाइलो हराउने कुरा। अहिलेसम्म कति कमाएको, हामीले के कमाएको, जीवनभरि बिहानदेखि बेलुकासम्म दौडेर सुख कमाउन खोजे अब केही न। कुनै व्यक्ति घरबाट बिहान निस्किँदाखेरि म आज दुःख कमाउन हिँड्या भन्छ, कमाउन सुखै हिँड्या छ, तर व्यक्ति निरन्तर हरेक दिन दुःख बढाइराखेको छ। अनि पुरानो सम्झेर, पुरानो याद गरेर, विगतलाई याद गरेर दङ्ग पर्छ, है कस्ता राम्रा दिन थिए, अहिले त खत्तम, अनि के कमायो त नि जीवनभरि। हामीले कहिल्यै पनि आफ्नो अनुभव कमाएनौँ, अनुभवमा दृष्टि नै दिएनौँ, आफ्नो कर्ममा कहिल्यै ध्यान दिएनौँ। के गर्दाखेरि सुख आउँछ, के गर्दा दुःख आउँछ हेर्दै हेरेनौँ, मात्रै बाहिर हेऱ्यौँ, बाहिर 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 अरूलाई हेऱ्यौँ। हामीले के हेऱ्यौँ, अर्को मान्छेले गरेपछि मात्रै म सुखी हुन्छु, मैले सुखी, मैले गरेर हुँदैन, यो बुझाइरह्यो, यही बुझाइ गलत हो। अरू व्यक्तिले मलाई सुख दिँदा रहेछन्, हाम्रो बुझाइ त्यही भयो। श्रीमती गतिलो पऱ्यो भने सुख पाइन्छ, श्रीमान राम्रो पऱ्यो भने सुख पाइन्छ, सम्पत्ति आयो भने सुख पाइन्छ, मान प्रतिष्ठा पद भेटाइयो भने सुख पाइन्छ। यहाँ पदमा बस्ने मान्छे सुखी छन्, गएर हेर्नुहोस् त, नर्क छ जीवन। धनी मान्छेलाई सुखी भन्ठान्नु भएको छ, सम्पत्ति भएका मान्छेलाई हेर्नुहुन्छ, कति मान्छे आत्महत्या गरिरहेका छन्, बाँच्न गाह्रो भएर बेहाल छ सबैको स्थिति, सबै उही हो, किनभने कसैले पनि आफूलाई पढ्न जानेनन्, त्यसकारण सब दुःखमा छन्। बाहिर कमाएर अरूबाट सुखको आशा गरेर व्यक्ति कहिल्यै सुखी हुन सक्दैन, र हामी जति जीवन बढ्दै गयो अरूबाट सुख पाइन्छ भन्ने हाम्रो धारणा बलियो हुँदै गयो, दुःखको मूल कारण यही हो। अर्कोले सुख दिने हुँदै होइन, कुनै पनि विषय, कुनै पनि वस्तु र कुनै पनि व्यक्तिले हामीलाई सुख दिन सक्दैन। सुख दिन सक्छ भने मेरो मनले सक्छ, मेरो अनुभवले सक्छ, मेरो आफ्नो ज्ञानले सक्छ, अरूले सक्दैन बाहिरबाट सुख दिन। तर हामी भ्रममा छौँ, आफ्नो अनुभवलाई ओझेल पारेका छौँ, आफ्नो ज्ञानलाई ओझेलमा पारेका छौँ, अनि सुख अर्कोले दिन्छ। पहिला पढाइ लेखाइ धेरै भएर धेरै विद्वान भइयो भने सुख पाइन्छ, अनि
धन धेरै भयो भने सुख पाइन्छ, अनि बिहा गर्न पाए सुख पाइन्छ, छोराछोरी भए सुख पाइन्छ, अनि छोराछोरीले कमाएर ल्याएर ल्याए भने सुख पाइन्छ। तर कहिल्यै पाएन व्यक्तिले सुख, हरायो सुख। अरूबाट सुखको अपेक्षा गर्नु, अरूबाट सुख पाइन्छ भन्ने धारणा बनाउनु नै अज्ञानता हो। आफ्नो क्षमताले सुख दिन्छ, आफ्नो अनुभवले सुख दिन्छ। आफूभित्रका सुख दिने क्षमताहरूको विकास गरौँ। आफूभित्रैका दुःख दिने क्षमताहरू त्यो पनि छन्, उनीहरूलाई हटाउँ। यति गरे पाइन्छ सुख। यो आफूलाई पढ्नु हो, आफूलाई समय दिनु हो। आफूलाई समय दिनु भनेको घरमा गएर सुत्नु होइन। हामी त आफूलाई समय दिनु भन्दा कति अर्का मात्रै काम गर्नु, आफूलाई पनि समय दिनुपर्छ नि, म त सुत्छु। यो आफूलाई समय दिनु होइन। आफूलाई समय दिनुको अर्थ आफ्नो समीक्षा गर्नु। म भित्र शान्ति छ आफूभित्र खोज्दैनौँ हामी, किनभने समय आफूलाई दिएको छैन। हामीलाई त शान्त हुन पनि अर्कोले शान्ति बनाइदिनुपर्छ। ए बाबु शान्ति बनाएन, यो मान्छे यस्तो छ, यसले यति कचकच गर्छ भने कसरी शान्त हुनु नि? हामी अरूलाई दोष दिन्छौँ। शान्ति मनमा छ, मनको व्यवस्थापनमा शान्ति छ। मन व्यवस्थित बनाउन सक्यौँ कि शान्ति आइ नै हाल्यो। अब यो कुरा हामीलाई थाहै छैन। शान्ति बाहिर खोजेर बसेका छौँ, सुख बाहिर खोजेर बसेका छौँ। सुख मनमा छ, बाहिर छैन। मनलाई मिलायो कि सुखी भइहाल्यो व्यक्ति। परिस्थिति मिलाउँदैमा सुखी हुन्छ जरुरी छैन, मनस्थिति मिलाएपछि सुखी हुन्छ, यो चाहिँ जरुरी छ। मनस्थितिलाई बनाउनु पर्छ। र जुन व्यक्तिले मनस्थिति बनायो, जुन व्यक्ति सुखी भयो, जुन व्यक्तिले आफ्ना स्ट्रेन्थहरू सबलताहरूलाई अझ वृद्धि गर्यो, चिन्यो उसले र सबलताहरूलाई प्रयोग गर्यो, आफ्नो क्षमताको वृद्धि गर्यो, यही व्यक्तिले मात्रै अरूलाई अरूको सेवा गर्न सक्छ, अरूको हित गर्न सक्छ, अरूको कल्याण गर्न सक्छ। सेवा ही परमो धर्म यहीँबाट जन्मिन्छ। जसलाई जो व्यक्ति आफै दुखी छ, आफ्नै विषयमा अत्तो पत्तो छैन, आफ्नै जीवन अस्त व्यस्त छ, त्यसले के सेवा गर्छ? आज त्यही छ नि, ठुलो ठुलो पद प्रतिष्ठामा मान्छेहरू पुगेका छन्, पदमा नपुगेका छन्, ठुलो पदमा छन्, तर हामी के ठान्छौँ भने त्यो मान्छेले काम गर्छ भन्ने ठान्छौँ। यस्तो राम्रो मान्छे छ त्यसले काम गरिहाल्छ नि, राम्रो गर्ला भनेर छानेर पठाएका हुन्छौँ। तर मान्छेले काम गर्ने हो र भने उसको मनले काम गर्ने हो। काम गर्ने गराउने भनेको मन हो। त्यसको मन कस्तो छ हामीले समीक्षा गरेका छौँ, हेरेका छौँ। हामीले यी अस्त व्यस्त मनहरूलाई, अव्यवस्थित मनहरूलाई, दुखी मनहरूलाई उठाएर पदमा पठायौँ अनि सबजना दुखी भइरहेका छौँ। किनभने दुखी आत्माले दुखै दिन्छ। अव्यवस्थित मनले अव्यवस्थित कर्म नै गर्छ। मान्छे उच्च अहोदामा पुगेको छ तर मन अव्यवस्थित छ, त्यस कारणले उसका कर्महरू अव्यवस्थित छन्, अराजक छन्, अनियन्त्रित छन्, मनको कारणले छन्। सबैभन्दा पहिला त जुन व्यक्ति पदमा पुग्ने हो, प्रतिष्ठा जहाँ प्राप्त गर्दैछ उसले, एउटा जिम्मेवारी बोक्ने मान्छे, धेरै मान्छेलाई म राम्रो गर्छु भनेर त्यो ठाउँमा पुगेको छ, त्यस्ता व्यक्तिहरूलाई अनिवार्य रूपमा ध्यान गराउनुपर्छ। अनिवार्य रूपमा आफ्नो मनको व्यवस्थापन गर्न सिकाउनुपर्छ। आफूलाई पढ्न सिकाउनुपर्छ। के गरी खुसी हुन सकिन्छ भन्ने असली ज्ञान त्यसलाई हुनुपर्छ। होइन भने उसले के गर्छ, सुखी म हुनुपर्छ, सुखको लागि मलाई पद मात्रै चाहिन्छ अनि अर्को धन चाहिन्छ, अब भ्रष्टाचार गरेर होस्, जेसुकै गरेर होस् पैसा कमा, सुख त त्यसमा छ, उसले त्यही देख्छ, त्यही काम गर्छ, अनि सब मान्छेले दुःख पाउँछन्, सारा अराजकता समस्याहरू त्यहीँबाट उत्पन्न हुन्छ। त्यसैले मनको व्यवस्थापन सर्वाधिक महत्त्वपूर्ण। परिस्थितिको व्यवस्थापन पनि गर्नुपर्छ, तर सबभन्दा ठुलो कुरा मनको व्यवस्थापन। जसले मनको व्यवस्थापन गर्न थाल्यो उसले आफूलाई समय दियो। अध्याय
आत्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।